बेलुका 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार म्यानमारको राजकीय भ्रमणमा जानुहुँदै, भ्रमण दलमा परराष्ट्र मन्त्री पनि सहभागी। राजपाका सांसद प्रमोद कुमार शाहद्वारा जनकपुर विमानस्थलमा तोडफोड, समयमा उडान नभएको भन्दै आक्रोश व्यक्त। गैरावासी नेपालीको 9 विश्व सम्मेलन भोलिदेखि काठमाडौँमा सुरु, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। भारत प्रशासित काश्मीरमा 72 दिनपछि सञ्चार सेवा सञ्चालनमा, इन्टरनेट सेवा भने अझै अवरुद्ध। र फिफा विश्वकप छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले बलियो प्रतिद्वन्दी जोर्डनसँग भोलि प्रतिस्पर्धा गर्ने। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार म्यानमारको राजकीय भ्रमण गर्नुहुने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारी म्यानमारका समकक्षी बिन माइनको निमन्त्रणामा 5 दिने भ्रमणमा जान लाग्नु भएको हो। भण्डारीले राष्ट्रपति बिन र स्टेट काउन्सिलर आङ साङ सुकीसँग आपसी हित तथा द्विपक्षीय सम्बन्धबारे कुराकानी गर्ने तालिका छ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले नेपाली मूलका म्यानमारका नागरिकहरूसँग पाइन यु लायनमा पनि भेट्नुहुने कार्यक्रम छ। भण्डारीले युगनको ऐतिहासिक स्थानहरूको समेत भ्रमण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीको भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली समेत सहभागी हुनुहुनेछ। राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद कुमार शाहले जनकपुर विमानस्थलमा तोडफोड गर्नुभएको छ। फ्लाइट डिले भएको भन्दै सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचित प्रतिनिधि सभा सांसद शाहले जनकपुर विमानस्थलमा तोडफोड गर्नुभएको हो। सांसद शाहले बिहान 11:40 बजेको बुद्ध एयरको जहाज दिउँसो 1:30 बजेसम्म पनि नआएको र जहाजमा एकजना मिर्गौलाका बिरामीलाई समयमै काठमाडौँ पुग्नुपर्ने भए पनि समयमा जहाज नआएकाले आफू आक्रोशमा आएर बुद्ध एयरको काउन्टरमा सामान्य तोडफोड गरेको बताउनु भएको छ। यहाँ बहुत अवस्था यहाँ नाजुक है कि ई जनकपुर धामके एयरपोर्टके ई एयरपोर्ट बुझिए नै रहल छ। एकरा त मतलब मनमानी जे बजे मनी तै बजे प्लेन आबेके, जतेक देर मनी ततेक देर इन्तजार कराबेके, आओर यहाँ पेशेंट 2.5 घंटा से हमरा मीटिंग कैंसिल भ गेल। हम 2.5 घंटा से यहाँ बैठल छी, 3 घंटा से बैठल छी। उ पेशेंट देखियो, उनका घिचियो हुआ पेशेंट छै और वन पेशेंट के यहाँ 2.5 घंटा से बैठे पड़ल, इमरजेंसी छै। विमानस्थलको लापरवाहीबारे गुनासो गर्दा सरकारवालाले कुनै वास्ता नगरेको देखेर आफू आक्रोशित भई तोडफोड गरेको बताउनुभयो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालले चिनिया सरकारका अनुभव र कामहरू सिक्न चाहेको बताउनु भएको छ। सिल्क रोड युथ फोरमले आज काठमाडौँमा गरेको चाइना नेपाल युथ कर्पोरेसन कन्फरेन्सलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले चीनमा र नेपालमा दुवै कम्युनिस्ट पार्टीको सरकार रहेकाले नेपालले चिनिया सरकारका अनुभव र कामहरू सिक्न चाहेको बताउनुभयो। नेपालका कम्युनिस्टहरूले जनतासँग गरेको प्रतिबद्धता अनुसार अगाडि बढ्ने अठोट गरेको उल्लेख गर्दै पोखरेलले चिनिया कम्युनिस्टहरूकै पथमा नभई नेपालको विशेषता अनुसार पृथक ढङ्गले अघि बढ्ने स्पष्ट पार्नुभयो। धेरै समयसम्म विकास र समृद्धिका लागि एउटा अल्मलिम समस्यामा परिरह्यौँ। अब हामीहरूले विकास र समृद्धिको अभियानमा हिजोदेखि देख्दै आएका सपनाहरूले मूर्छित हुनु पर्दैन, अब जागृत हुनेछन् भन्ने विश्वास हामीमा जागेको छ। उप प्रधानमन्त्री पोखरेलले जनताको स्वार्थलाई प्राथमिकतामा राख्ने विषय भने चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको साझा विषय भएको उल्लेख गर्नुभयो।
राष्ट्रपतिजीको यो भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि कि नेपालको यो स्थिति अब विधिवत रूपले औपचारिक ढङ्गले समाप्त भएको छ र हामी भूचरित मुलुकको रूपमा अब विश्व रङ्गमञ्चमा क्षेत्रीय राजनीतिमा आफ्नो भूमिकालाई हामी अब स्थापित गर्ने कोसिस गर्नेछौँ। चिनिया राष्ट्रपति सी चिनफिङले नेपाल भ्रमणको क्रममा नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने अभिव्यक्ति दिएको स्मरण गर्दै उहाँले अब भूजडित मुलुकको रूपमा विश्व रङ्गमञ्चमा नेपालले आफ्नो भूमिलाई स्थापित गर्ने दावी गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणको क्रममा प्रभावकारी रूपमा शान्ति सुव्यवस्था कायम राख्न सफल भएको भन्दै सुरक्षाकर्मीहरूलाई धन्यवाद दिनुभएको छ। आज गृह मन्त्रालयमा सुरक्षा निकायका अधिकारीहरूसँगको बैठकमा गृहमन्त्री थापाले भ्रमणका लागि तयार पारिएको सुरक्षा कार्ययोजना प्रभावकारी भएको भन्दै यसले विश्व स्तरमै नेपालको सुरक्षा राम्रो रहेको सन्देश प्रभाव भएको बताउनुभयो। उहाँले सरकारले दिएका जिम्मेवारी सुरक्षाकर्मीले प्रभावकारी रूपले निभाएको भन्दै नीति निर्माणमा संलग्नदेखि सडकमा खटिने सुरक्षाकर्मीसम्मको योगदानले भ्रमण सफल भएको टिप्पणी गर्नुभयो। चिनिया पक्षले समेत भ्रमणको क्रममा नेपालले गरेको सुरक्षा व्यवस्थाको प्रशंसा गरेको गृहमन्त्री थापाले बैठकमा जानकारी गराउनुभयो। बैठकमा सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी, नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक पुष्कर कार्की, नेपाली सेनाका उपरथी शशिचन्द बहादुर सिंह लगायत सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले विकासको मुद्दामा सरकार र प्रतिपक्षबीच साझा धारणा बनाउँदै सहकार्य गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता गच्छेदारले कुनै पनि पूर्वाग्रह नराखी विकासमा साझेदारी गर्नुपर्ने बताउनु भएको हो। पछिल्लो समय सरकार र प्रमुख प्रतिपक्षबीचको सम्बन्धमा सुधार आएको सङ्केत गर्दै नेता गच्छेदारले संविधान कार्यान्वयन राजनीतिक व्यवस्थामाथि हुने प्रहारका विरुद्धमा र विकासमा साझेदारी गर्दै आफ्नो दल अघि बढ्ने बताउनुभयो। नेपाल सरकारले राम्रो काम गरेको छ भने त्यसमा सहकारी र सहमति साथ अगाडि बढ्न सक्छौँ। जहाँसम्म यो व्यवस्था बदनाम हुने कुरा भयो भने सरकारको कारणले हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या प्रजातन्त्र या लोकतन्त्र यो व्यवस्था कमजोर भयो भने जनताको कारणले होइन, प्रतिपक्षको कारणले होइन, सरकारले नराम्रो काम गरियो भने सरकारको कारणले यो व्यवस्था कमजोर हुन सक्छ। चिनिया राष्ट्रपतिको भ्रमणले नेपालको महत्त्व अझ चुलिएको गच्छेदारले बताउनुभयो। उपसभापति गच्छेदारले प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताहरूसँगको उपस्थितिले दुई दलबीचको सम्बन्धमा सुधार आएको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अपुग अधिकारलाई पूरा गर्न रचनात्मक ढङ्गले लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मगरहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले संविधानले समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरेकाले प्राप्त अधिकारलाई संस्थागत र संरक्षण गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले संविधान गतिशील दस्तावेज भएकाले जनजातिको बाँकी अधिकारका लागि समय सन्दर्भ अनुसार संविधानमा समावेश गर्दै लैजान सकिने भन्दै अपुग कुराहरू पुरा हुँदै जानेमा विश्वस्त हुन आग्रह गर्नुभयो। र हामीले प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै समय सन्दर्भमा हामीले ती अपुग कुराहरूलाई पनि पुरा गर्न सक्दछौँ, किनकि संविधान भनेको एउटा गतिशील दस्तावेज भएको कारणले हामीले त्यो गतिशील दस्तावेजमा हामीले हाम्रा कुराहरूलाई समय सन्दर्भमा आवश्यकतामा हामीले त्यसलाई एड्रेस गर्न सक्छौँ। सम्मेलनमा ऊर्जा मन्त्री वर्षमान पुनले विश्वभर छरिएर रहेका नेपाली मगर समुदायलाई मगर जातिको पहिचान बचाइराख्न आग्रह गर्नुभयो। भाषा र पहिचान गौरवको विषय भन्दै मन्त्री पुनले म को हुँ भन्ने मनोविज्ञान बचाइराख्नु नै महत्त्वपूर्ण भएको बताउनुभयो। एउटा जाति एउटा राष्ट्रियता हुनको लागि त्यसको सबभन्दा ठुलो कुरो भनेको म के हुँ भन्ने उसको मनोविज्ञान हो। कि यहाँहरू सबैले विश्वभरिबाट जहाँ रहनुभएको छ, भारतको दार्जिलिङ होला, सिक्किम होला, कालिम्पोङ होला, आसाम होला, देहरादुन होला, भारतका धेरै ठाउँहरूमा छरिएर रहनुभएको छ र आफूले मगर थान्नुहुन्छ, त्यो आफ्नो पहिचान हो।
विश्वभर मगर समुदायका नेपालीले उल्लेखनीय काम गरेर चर्चामा आएको दृष्टान्त दिँदै पुनले मगर समुदायका रोल मोडललाई हेरेर अघि बढ्नुपर्ने बताउनुभयो। यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई भोलि काठमाडौँ जिल्ला अदालत लगिने भएको छ। थुनामा राखेर थप अनुसन्धान गर्न म्याद थपका लागि महरालाई अदालत उपस्थित गराउन लागि काठमाडौँ प्रहरी परिसरले जनाएको छ। जिल्ला अदालत काठमाडौँले गत 19 गते पक्राउ पूर्जी जारी गरेपछि प्रहरीले महरालाई सभामुख निवास बालुवाटारबाट पक्राउ गरेर हिरासतमा राखेको छ। महरालाई दशैं बिदा र विभिन्न सार्वजनिक बिदाका कारण अदालत उपस्थित गराइएको छैन। मंगलबार अदालतमा उपस्थित गराएर म्याद थप्ने प्रहरीको तयारी छ। प्रहरीले आज महरालाई अदालत लैजाने तयारी गरे पनि देशैभरका अदालत बन्द भएपछि भोलि अदालत हाजिर गर्न लागि जनाएको छ। आज पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको निधनको शोकमा अदालत बन्द गरिएको छ। हाल महरा नर्विक अस्पतालमा उपचाररत छन्। उनलाई 23 गते मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि थापाथल स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालबाटै महरालाई अदालत लगिने बताइएको छ। नेपालीको महान चाड बडा दशैं सकिएको छ। दशैंको समयमा मुलुकभर जुवातास, चोरी, ठगी र झै झगडा जस्ता अपराधिक क्रियाकलाप हुँदा काठमाडौँबाट मात्रै प्रहरीले विभिन्न अपराधमा संलग्न 635 जनालाई पक्राउ गरेको छ। पछिल्लो समय चाडबाडका नाममा समाज विकृतितर्फ उन्मुख भइरहेको छ। चाडपर्वमा जुवातास, चोरी, ठगी र झै झगडा जस्ता अपराधिक क्रियाकलापका घटना बढिरहेका छन्। काठमाडौँ प्रहरीले जुवातास खेल्ने 82, चोरी गर्ने 52, ठगी गर्ने 30, झैझगडा गर्ने 131 लगायत विभिन्न आपराधिक गतिविधिमा संलग्न 635 जनालाई पक्राउ गरेको छ। चाडपर्व अर्को विकृतिको रूपमा देखा परेको जुवातास खेल्ने, मापसे अत्यधिक गर्ने भन्ने कुराहरू छ। त्यसमा पनि जुवातासमा संलग्न विभिन्न स्थानबाट हामीले व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर कानुनको दायरामा अगाडि बढाएको अवस्था छ भने चोरीका घटनाहरूमा संलग्न व्यक्तिहरूलाई पनि चोरीका सामान सहित पक्राउ गरेर कानुनको दायरामा लिएर आएको छ। प्रहरीले दशैंमा हुने अपराध नियन्त्रणका लागि सुरक्षा योजना नै सार्वजनिक गरेको थियो। मुलुकभर 43,000 प्रहरी परिचालन भए तर आपराधिक गतिविधिमा भने कमी आएन। चाडबाडका समयमा चोरी, लुटपाट, ठगी, डकैती, जुवातास र मदिरा सेवनपछि झै झगडा लगायतका घटनामा कमी आएको छैन। प्रहरीका अनुसार चाडबाडमा पेसेवर अपराधी सक्रिय हुँदा अपराध बढिरहे पनि प्रहरीको दावी छ अपराध घट्दो छ। असोज 5 गतेदेखि अहिलेसम्म हेर्नुहुन्छ भने काठमाडौँमा छिटपुट घटना बाहेक अन्य कुनै घटनाहरू घटेको छैन। समग्रमा तुलनात्मक रूपमा अब राम्रो नराम्रो भन्ने कुरा त विगतसँग तुलना गर्ने कुराहरू हो। विगत वर्षहरूको तुलनामा यो वर्षको चाहिँ यो चाडपर्वको बेलामा हालसम्म चाहिँ अपराधको अवस्था, शान्ति सुरक्षाको अवस्था एकदमै सामान्य रहेको हामीले पाएका छौँ। राजधानी काठमाडौँमा दशैंको समयमा जघन्य कुनै अपराध नभएको प्रहरीको भनाइ छ। तर चाडबाडका समयमा हुने जुवातास प्रहरीका लागि चुनौती बन्दै गएको छ। क्यामेरामा प्रमाण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका उपाध्यक्ष कुल आचार्यले अध्यक्षको उम्मेदवारी घोषणा गर्नु भएको छ। एनआरएनए अध्यक्षका उम्मेदवार कुल आचार्यले उम्मेदवारी घोषणासँगै 10 बुँदे कार्ययोजना पनि सार्वजनिक गर्नुभएको हो। आचार्यले देश विकासको लागि गैर आवासीय नेपालीको पुँजी र सिपलाई नेपालको विकासमा लगाउन आफूले उम्मेदवारी दिएको बताउनु भएको छ। हुने खालको सत्ता निर्माण गर्न मैले आफ्ना उम्मेदवारी घोषणासँगै 10 बुँदे कार्ययोजना समेत सार्वजनिक गरेको छु। पुँजी र सिप विकासको नेपालको विकासमा लगाउन, समृद्ध नेपाल हाम्रै जीवनकालमा भन्ने नारा साकार गर्ने उद्देश्यले यो योजना अघि सारेको छु। अध्यक्षका उम्मेदवार आचार्यले आज पत्रकार सम्मेलन गरी प्यानल नै घोषणा गर्नु भएको हो। आचार्यको प्यानलमा उपाध्यक्षहरू केशव पौडेल, नरेन्द्र भाट, मन केसी, रविना थापा, महासचिवमा जानकी गुरुङ र कोषाध्यक्षमा सोम सापकोटा रहेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 9 विश्व सम्मेलनको तयारी
पूरा भएको छ। भोलिदेखि काठमाडौँमा सुरु हुने सम्मेलनका लागि विभिन्न देशबाट 1500 प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन् भने 1300 प्रतिनिधिले नाम दर्ता गराइसकेका छन्। आगामी नेतृत्वका लागि हालसम्म जर्मनीबाट कुमार पन्त र बेलायतबाट कुल आचार्यले अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा प्रतिनिधि सहित नेपाल र 81 राष्ट्रबाट 2500 जनाको सहभागिता रहने सङ्घले जनाएको छ। म मेरो एनआरएनए र मेरो नेपाल भन्ने नारासहित हुने सम्मेलनमा होटल हायातमा हुनेछ। मेरो एनआरएनए र मेरो नेपालमा आधारित भएर विभिन्न महत्त्वपूर्ण सत्रहरू चल्नेछन्। सम्मेलनमा नेपाल सरकार, राजनीतिक दल, उद्यम व्यवसायहरू, मुलुक उद्योग व्यवसाय र आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नागरिक समाज, समाजसेवी र सञ्चारकर्मीहरूको सहभागिता रहनेछ। सम्मेलनमा 81 मुलुकका गैरआवश्यक नेपाली प्रतिनिधिहरू, स्वदेशी विदेशी सहभागीहरू गरी करिब 2500 सहभागिता रहनेछ। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र एनआरएनएको संयुक्त आयोजनामा हुने सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन र प्रधानमन्त्री केपी शर्मा ओलीले समापन गर्नुहुनेछ। यसैबीच हामीले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न सरकारले कस्तो वातावरण बनाइदिनुपर्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। यो सम्मेलन मार्फत हामी आफूले आर्जन गरेका सिप र पुँजी मार्फत समृद्ध नेपाल मातृभूमि निर्माणका लागि हामी अवरातमा 2003 नै यो अभियानमा अवरात खटेका छौँ र केही कुराहरू हामी प्रवासमा बस्ने नेपालीहरूका आकाङ्क्षा, चाहना, इच्छाहरू सरकारले पनि केही रूपमा चाहिँ यसलाई स्मुथली यसलाई चाहिँ हाम्रो सम्बोधन गर्दै गइरहेको छ। केही कुराहरू सरकारका बाधा व्यवधान होलान्। जुन गैर आवासीय नेपालीहरू नेपालमा लगानी गर्न र गैर आवासीय नेपालीहरू समृद्ध नेपाल निर्माणको लागि अगाडि बढिरहेका छन्, तर जुन गैर आवासीय नेपालीहरूले लगानी गर्ने विषयहरूमा पनि सरकारले एउटा त्यति राम्रो वातावरण सिर्जना गर्न सकिरहेको छैन। जस्तो कि यहाँ धेरै लगानी र उद्योग धन्दाका कुराहरू, अवसरहरू छन्, तर त्यसको लागि पनि पहिलो कुरा शान्ति सुव्यवस्थाको कुरा छ। केही पनि गर्नु पर्दैन, दुईवटा मात्रै कुरा गरिदिए पुग्छ। एउटा चाहिँ आएको मान्छेलाई ऊ लगानी गर्न जान्छु भनेपछि एउटा वान वे, त्यहाँ गएपछि उसको सम्पूर्ण काम त्यहीँबाट हुने र ऊ त्यहीँबाट फर्किने एउटा वातावरण त्यो हुनु पऱ्यो। यहाँ आएर मान्छे यो अफिसबाट त्यो अफिस दर्ता गर्न यहाँ जाने त्यो जाने, उसले एउटा डोरमा एउटा विन्डोमा डकुमेन्ट बुझाएपछि उसले त्यही डकुमेन्ट सरकारले अध्ययन गरोस् र कति दिनपछि हुन्छ। हामी एनआरएन मेम्बर भएको एनआरएनमा आएको नै आफ्नो मातृभूमिलाई केही गरौँ भन्ने आशाले नै हामी आएको हो। त्यसैले त्यसमा यस्तो के भन्छ के छ भन्दाखेरि हामीले जे जुन कुरा हामीले गर्न खोजे पनि केही न केही त्यसमा बाह्र भइराखेको हुन्छ, तर पनि हामी धेरै कुरामा सक्सेस गरिसक्यौँ। चितवनबाट काठमाडौँको लागि छुट्ने सवारी साधनहरूले यात्रुहरूसँग मनपरे रूपमा भाडा असुली गरिरहेका छन्। दशैँ बिदा बनाएर नारायणगढबाट काठमाडौँ फर्किने यात्रुहरूसँग चितवनबाट सञ्चालन हुने मिनीबस तथा माइक्रो बसले मनपरे रूपमा भाडा असुली गरिरहेका छन्। माइक्रो बसहरूले प्रति यात्रु 800 रुपियाँसम्म भाडा असुल गरेका छन् भने मिनीबसले 500 रुपियाँ भाडा असुली गरिरहेका छन्। नारायणगढको पोखरा बस पार्कमा रहेका टिकट काउन्टर बन्द गरेर यातायात व्यवसायहरूले यात्रुसँग मनपरे रूपमा भाडा असुल गरिरहेका हुन्। दसैँ सकिँदासम्म पनि टिकट काउन्टर बन्द गर्ने तथा खुला भएको काउन्टरमा समेत कर्मचारी नबसे यात्रुसँग अवैध रूपमा भाडा असुल गर्दा समेत स्थानीय प्रशासनले कारवाही नगरेको स्थानीयले आरोप लगाएका छन्। यता प्रशासनले बस व्यवसायलाई कारवाही गरेको बताउँछ। काठमाडौँबाट आउने सवारी साधनलाई पनि अब हामीले चाहिँ बढी भाडा लिने सवारी साधनलाई चाहिँ आठतारीमा चेक जाँच गरेर चाहिँ हामीले 26,000 जस्तो लाग्छ मलाई, हामीले 26,000 चाहिँ फिर्ता गराएको छौँ र कारवाही पनि गराएको छौँ। अहिले अब जाने गुनासोको हकमा पनि हिजो हामीले चाहिँ यो काठमाडौँ जाने पनि अलिअलि गुनासो आएकोले हिजोदेखि हामीले चाहिँ चेक जाँच गराएको छौँ र यसको अनुगमन पनि हाम्रो जिल्ला ट्राफिक प्रहरीका कार्यालय चितवनले चाहिँ तीव्र रूपमा गरिरहेको अवस्था छ।
चितवनको नारायणगढबाट काठमाडौँको लागि मिनी बसको 300 रुपियाँ तथा माइक्रो बसको 400 रुपियाँ भाडा तोकिएको छ। प्रदेश नम्बर 5 सडक मगन्ते मुक्त बनाउने अभियान सुरु भएको छ। अब प्रदेशका कुनै पनि धार्मिक स्थलदेखि सडक पेटीमा बसेर कसैले पनि माग्न पाइने छैन। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित सिद्धबाबा मन्दिर र रूपन्देहीको तल्लो सिद्धबाबा मन्दिर परिसरमा भिक्षा निषेधित क्षेत्र घोषणा गरी प्रदेशलाई सडक मगन्ते मुक्त बनाउने अभियानको सुरुवात भएको हो। घरबारविहीन, बेसहारा, असहाय तथा जीवन जोखिममा रहेकाहरूलाई हामी तयार गर्छौँ भन्ने नाराका साथ अभियानको सुरुवात गरिएको हो। पहिलो चरणमा मठ मन्दिरमा बसेर माग्नेलाई हटाइने प्रदेश सरकारको योजना छ। मठ मन्दिर मात्रै होइन कि हामी सिङ्गो प्रदेशलाई नै भिक्षा निषेधित क्षेत्र सडक मानव रहित प्रदेश बनाउने हिसाबले हामी लैजानेछौँ। सोमबार सिद्धबाबा मन्दिरमा मागेर खाने 18 सन्त महन्तलाई बुटवल स्थित मानव सेवा आश्रममा लगेर राखिएको छ। प्रदेश सरकारले गत वर्षदेखि नै सुरु गरेको अभियानले आइतबारबाट औपचारिकता पाएको हो। प्रदेश सरकारले सडक मगन्ते मुक्त बनाउन मानव सेवा आश्रमको सहकार्यमा बुटबलका लागि 25 र नेपालगञ्जका लागि 25 लाख गरी 50 लाख रुपियाँ विनियोजन गरेको छ। सिद्धबाबा परिसरमा खास गरेर नियमित 18 हाम्रा सन्त महन्तहरू बस्नुहुन्छ र चाडपर्वको बेलामा अवसर पारेर कहिले बढी हुनुहुन्छ। अस्ति हामीले हिसाब गर्दा 37 समेत पुग्नुभएको थियो र हामीले सोलो गोलो हेर्दाखेरि सिद्धबाबा मन्दिर परिसरमा 3 सन्त महन्तहरू बस्नुहुन्छ। प्रदेश नम्बर 5 विभिन्न धार्मिक मठ मन्दिर सहरका पाटी पौवामा मागेर जीवन गुजार्ने धेरै मानिसहरू छन्। प्रदेश सरकारसँग भने मागेर खानेको यकिन तथ्याङ्क छैन। त्यस्तै प्रदेश सरकारले अनाथ र ज्येष्ठ नागरिकको लागि रूपन्देहीकै सैना मैना नगरपालिकामा ज्येष्ठ नागरिक केन्द्र निर्माण गर्न 1 करोड रुपियाँ विनियोजन गरेको छ। बुटबलबाट विकास पराजुलीको रिपोर्ट। सल्यान जिल्ला अस्पतालमा दरबन्दी अनुसारको डाक्टर नहुँदा समस्या भएको छ। अस्पतालमा उपचारको लागि आउने बिरामीहरूको चाप बढ्दै गए पनि दरबन्दी अनुसारको डाक्टर नहुँदा समस्या भएको हो। आजभोलि जिल्ला अस्पतालमा उपचारका लागि दैनिक 150-200 बिरामीहरू आउने गर्दछन्। तर पनि अस्पतालमा दरबन्दी भएर पनि डाक्टर नहुँदा बिरामीले स्वास्थ्य खेप्नु परेको छ। समस्या आयो त्यही भएर कर्मचारी या थप गर्ने हो कि या हामीलाई धेरै कुराउन भएन कुनै इमर्जेन्सीहरू मानौँ होइन धेरै बिरामी आउला त्यस्तो बिरामीलाई चाहिँ अब मर्ने नै अवस्था जस्तो हुन्छ है। त्यही भएर हामीलाई सेवा चाहिँ अलिक छिटो हुनु पऱ्यो हामीलाई अब डक्टरहरू अरू भएर एउटाले मात्रै पनि एकजनाले भ्याइन्न होइन। कार्यालय सहयोगी सहित 32 दरबन्दी भएको यस जिल्ला अस्पतालमा अहिले 14 मात्रै कार्यरत रहेका छन्। जिल्ला अस्पतालमा सल्यान लगायत रुकुम रोल्पाबाट सेवा लिन आउने गर्दछन्। तर अस्पतालमा आवश्यक जनशक्तिको अभावमा सेवाग्राहीले स्वास्थ्य खेप्नु परेको छ। डक्टरको दरबन्दी अनुसार डक्टर हामी छैनौँ। हामी अस्पतालमा अहिले कार्यरत 3 मात्र डक्टर छौँ। म 1 एमडिजिपी, 2 मेडिकल अफिसर र त्यस कारणले दिनदिनै काम गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ र बिरामीको बढ्दो चापसँगै र हाम्रो यो गर्मी सिजनमा अलिक अप्ठ्यारो अवस्था छ। जिल्ला अस्पतालमा कर्मचारी अभावबारे स्वास्थ्य सेवा विभागमा जानकारी गराए पनि विभागले चासो नदेखाएको कार्यालयको दावी छ। संरक्षणको अभावमा कपिलवस्तुको अजिगरा ताल अतिक्रमणको चपेटामा परेको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 7 रहेको अजिगरा ताल संरक्षण नगरिँदा सङ्कटमा परेको हो। ऐतिहासिक प्राकृतिक ताल संरक्षण र सम्वर्धनको अभावका कारण घाँसे मैदानमा परिणत हुँदै गएको छ। करिब 100 बढी क्षेत्रफलमा फैलिएको तालको संरक्षणमा सम्बन्धित निकायले ध्यान नदिँदा अतिक्रमणमा परेको हो। हमारे पड़ा है 2-4 खेत। हम गरीब आदमी हैं लेकिन अब का करी मजबूरन पड़ा है। अब एक नाते पानी ना रहे कारण क्यों क्यों बांध नहीं गाड़ी से सारा सिवान पड़ा है। यहरो सिवान में पानी जात रहा यहरो सिवान में पानी रहत रहा तो जात रहा लेकिन अब एक बोरिंग वोरिंग जो अगर बढ़िया से यह लाग जात कि मेरे भर जात ताल ओकरे बाद सिंचाई चालू हो जात हर हमेशा दोनों फसल में सिंचाई हो। तालमा अतिक्रमण हुन थालेपछि ताल क्षेत्रमा रहेका जलपन्छी, माछाका प्रजाति, कछुवा र अजिङ्गर समेत बासस्थानको अभावमा लोप हुन थालेको स्थानीयको भनाइ छ।
पश्चिम नेपालका जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाखाँची र प्युठान लगायतका जिल्लामा निकै लोकप्रिय नाचको रूपमा परिचित सराय लोप हुने अवस्थामा पुगेको छ। डाँडामाथि कोतमा शक्तिपीठका मन्दिर हुने र ऐतिहासिक हात हतियारको भण्डार पनि कोतको मन्दिरमा हुने हुँदा कोत नजिकै रहेको सरायमा विजय उत्सवको नाच खेलिने सांस्कृतिक परम्परा हो। भोले राजाहरूको पालामा चाहिँ लडाइँ जितिसकेपछि देवीसँग भकल गरेर लडाइँ जितिसकेपछि यसलाई वाक्खै भनेर चाहिँ बढाइ उत्सव बनाउँदै त्यसलाई विसर्जन गर्ने र देवीलाई भकल गर्ने विसर्जन गर्ने गरिन्छ। यसमा खास गरेर चाहिँ वाक्खै डुमडुम भुवा भनेर चाहिँ देवीको सम्झनामा चाहिँ यो गर्ने गरिन्छ जस्तो लाग्छ। पहिला जस्तो अहिले हुँदैन, किनभने अहिले पहिला हामी जोडी भएर खेलिन्थ्यो तरवाल, किन भन्दाखेरि अलि यो एउटा कल्चर हो, किनभने दसैँको अवसरमा एउटा चाहिँ आज पूर्णिमाको दिनमा चाहिँ धेरै साथीहरू युवाहरू भएर चाहिँ तरवाल एकदम नजिक बसेर तरवाल नचाउने चाहिँ एउटा परम्परा थियो, तर अहिले हराएर गयो सर। किन भन्दाखेरि युवाहरू पनि अब विदेश प्लान भए, किन आफ्नो गरिबीको कारणले गर्दाखेरि विदेश प्लान हुनु बाध्यताले विदेश प्लान भए, तर अहिले चाहिँ युवाहरू अलिक कम छन् किन तरवाल नचाउने। पृथ्वी नारायण शाहले 2224 राज्यलाई एकीकरण गर्ने सम्बन्धी शिक्षा दिएपछि नेपालको एकीकरण गरेको इतिहास बोकेको सराय नाचलाई ऐतिहासिक संस्कृतिको रूपमा संरक्षण गर्न थालिएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। बाँकीमा धान पाकेर भित्र्याउने समयमा फौजी किराको प्रकोप देखिएको छ। जिल्लाका विभिन्न स्थानमा लगाएको धान बालीमा एकैपटक फौजी किराले आक्रमण गरेपछि किसानहरू चिन्तित बनेका छन्। बाँकेमा फौजी किराले लार्भा अवस्थामा बढी क्षति पुर्याउने गरेको छ। दिनभरि धानको गाजमा लुक्ने र रात परेपछि धानको डाड, पात र टुप्पा काटेर नोक्सान गर्ने गरेको छ। पाक्ने तयारीमा रहेको धान नोक्सान गरेपछि यति बेला बाँकेका किसानहरू भने चिन्तित बनेका छन्। होने के करते हम लोग जिला कृषि में कंप्लेन किया, उस टाइम में बिदा रहे, लगभग लगभग उस टाइम में कोई ना आया सर। 22 के थे यहाँ पर लोग, जिला कृषि के लोग, कृषि विभाग के सर लोग आए और कुछ दवाई भी राहत किए हैं, लेकिन वो दवाई भी पूर्ण रूप में कंट्रोल नहीं कर रही है सर। और क्षति एक धान के उत्पादन कम से कम प्रति कट्ठा में 2.5 क्विंटल तक रहा, इस समय 50 किलो ना है प्रति कट्ठा में सर। किसानले लगाएको बालीमा फौजी किराले आक्रमण गर्दा किसानहरू चिन्तित बनेका छन्। 20 कठामा लगाएको खेतीमा करिब 10% मात्र धान हुने गरेको छ। मेरो धान चाहिँ 20 कठा लगाएको थिएँ, फौजी किराले अट्याक गरेर सबै धानलाई क्षति पुर्याएछन्। 90% चाहिँ धान भुइँमा फालिदिएछन्, काटेर 10% मात्रै रुखमा लागेछ। अब सालभरि चाहिँ बालबच्चा पाल्ने खेती भनेको यही हो सर। अब क्षति पुर्याएर हामी बालबच्चा कसरी पाल्ने, अब के गर्ने कसरी गर्ने सर? फौजी किराले अट्याक गरेर परेशान गरेछन्, अवधि हाल्दाखेरि विषादी हाल्दाखेरि पनि केही नियन्त्रणमा आए छैन। कृषि ज्ञान केन्द्र बाँकेका कृषि अधिकृत ओम प्रकाश शर्माले आफूहरूले सम्बन्धित मन्त्रालयमा जानकारी गराएको बताउँदै बाली संरक्षण प्रयोगशाला खजुरालाई पनि केही विषादी पठाइरहेको बताउनुभयो। कृषि ज्ञान केन्द्रले करिब 30,000 बराबरको विषादी चाहिँ के अरे ठाउँ ठाउँमा चाहिँ वितरण गरिरहेको छ र त्यतिले पर्याप्त यो आंशिक रूपमा मात्रै किसानलाई चाहिँ नै दिने गरेको छ र अहिले हामीले बजेटले पर्याप्त रूपमा नभएर हामीले बाली संरक्षण प्रयोगशालासँग हामीले सहयोग मागेका थियौँ। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार फौजी किराले जिल्लाको डडुवा गाउँपालिकाको हिर्मुनिया, कालाबन्जार, कम्दी, राप्ती सुनारीको फतेपुर, बैजापुरका साथै नेपालगञ्ज उपमहानगरपालिकाका केही भागमा प्रकोपको रूपमा धान खेती नष्ट गरिरहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब खेलकुद समाचार। फिफा विश्वकप छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले भोलि बलियो प्रतिद्वन्दी जोर्डनसँग खेल्दैछ। जोर्डनको अमान अन्तर्राष्ट्रिय स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुनेछ। अस्ट्रेलियासँगको खेलपछि सोझै जोर्डन पुगेको नेपाली टिमले घरेलु टिमलाई बराबरीमा रोक्न सकेमा पनि ठूलो उपलब्धि हुनेछ। अस्ट्रेलिया विरुद्ध साहसिक खेल प्रदर्शन गरेको नेपालले 5-0 हार बेहोरेको थियो।
जारी प्रतियोगितामा जोर्डनले अहिलेसम्म दुई खेल खेलेको छ, जसमा एक खेल बराबरी खेलेको छ भने एकमा जित निकालेको छ। उसले चाइनिज ताइपेलाई हराउँदा कुवेतसँग बराबरी खेलेको थियो। यता नेपालले तीन खेलमा एक जित र दुई हार बेहोरेको छ। पहिलो खेलमा कुवेतसँग 7-0 भारी अन्तरले हारेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0 पराजित गरेको थियो। तेस्रो खेलमा अस्ट्रेलियासँग हारेको थियो। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिमा आजको डायरी। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार म्यानमारको राजकीय भ्रमणमा जाने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारी म्यानमारका समकक्षी बिन माइन्डको निमन्त्रणामा 5 दिने भ्रमणमा जान लाग्नु भएको हो। राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद कुमार शाहले जनकपुरधाम विमानस्थलमा तोडफोड गर्नुभएको छ। उडान ढिलो भएको भन्दै शाहले विमानस्थलमा तोडफोड गरेको दावी गर्नुभएको हो। काठमाडौँका लागि छुटिने सवारी साधनहरूले यात्रुसँग मनपरी रूपमा भाडा असुली गरिरहेका छन्। दशैँ बिदा मनाएर काठमाडौँ फर्किने यात्रुहरूसँग गाडी सञ्चालकहरूले मनपरी रूपमा भाडा असुली गरिरहेका छन्। भारत प्रशासित कश्मीरमा 72 दिनपछि पोस्टपेड मोबाइल सेवा सुरु भएको छ। गएको अगस्ट 5 भारत सरकारले कश्मीरलाई विशेष राज्यको दर्जा दिने धारा 370 खारिज गरेसँगै कश्मीरमा मोबाइल सेवा, ल्यान्डलाइन र इन्टरनेट सेवा बन्द गरिएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले भोलि बलियो प्रतिद्वन्दी जोर्डनसँग खेल्दैछ। जोर्डनको अमान अन्तर्राष्ट्रिय स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।